अस्ट्रेलियाको क्विन्सल्यान्ड राज्यको टुवुम्बा शहरमा रहेको नेपालीज एसोसिएसन अफ टुवुम्बाको शनिबार बसेको वार्षिक साधारण सभा तथा आम भेलाले दिवस चापागाईको अध्यक्षतामा 9 सदस्यीय कार्यसमिति चयन गरेको छ। समितिको उपाध्यक्षमा सुनिल चौधरी, सचिवमा धीरज दाहाल, कोषाध्यक्षमा सिर्जना अधिकारी, सदस्यहरूमा सुमन कोइराला, प्रवेश बज्राचार्य, सुमित्रा बेटुवाल, अजय बजगाई र कृषा मिश्र चयन हुनुभएको छ। कार्यक्रममा वर्ष 2020-2022 का अध्यक्ष पुखार घिमरेले नवनिर्वाचित समितिलाई बधाई, स्वागत तथा माइनेट हस्तान्तरण गर्नुभएको थियो। कार्यक्रममा उपस्थित न्याटका पूर्व अध्यक्षहरू राजनगरकोटी, एकराज अधिकारी, एक्सपर्ट एजुकेशन एन्ड भिजा सर्भिसेसका सुमन रिचाल, पत्रकार सुदीप त्रिपाठी प्रतीक, विद्यार्थी सुनिल ढकाल लगायत अन्य उपस्थित व्यक्तिहरूले आआफ्ना धारणा राख्नुभएको थियो। सभामा न्याटको स्थापनाकालदेखि हालसम्म गरिएका कार्यक्रमको छलफल गरिएको थियो। सोही सभाबाट रिके श्रेष्ठको अध्यक्षतामा न्याट युएसक्यू कमिटी पनि गठन गरिएको छ। समितिको सचिवमा रूपेश ढकाल, कोषाध्यक्षमा प्रकाश गुरुङ र सदस्यहरूमा निजा बस्नेत, कविता कार्की, सबनम चालिसे, निश्चल पौडेल, पवित्र थापा मगर रहनु भएको छ। न्याटले स्थापनाकालदेखि हालसम्म नेपाली कला, भाषा, संस्कृति तथा खेलकुदका विभिन्न कार्यक्रमहरू गर्दै आइरहेको छ। न्याटको वर्ष 2020-2022 का अध्यक्ष पुकार घिमिरेको अध्यक्षतामा बसेको आम भेलाको कार्यक्रमको सञ्चालन निवर्तमान सचिव नवराज सुवेदीले गर्नुभएको थियो। आदरणीय दर्शकबिन, नेपालीज एसोसिएसन अफ टुवुम्बाको सम्पूर्ण गतिविधि यसै भिडियो सामग्री मार्फत यहाँहरूलाई देखाउन गइरहेका छौँ। कृपया कार्यक्रमको अन्त्यसम्म रहिदिनुहोला र यदि भिडियोलाई मन परेमा लाइक, कमेन्ट, सेयर तथा सब्सक्राइब गर्न नबिर्सिनुहोला, ताकि अस्ट्रेलियाको नेपाली समुदायमा हुने यस्तै खालका हरेक गतिविधिमूलक र जानकारी सूचनामूलक हरेक कार्यक्रमहरूको लागि हामी सधैँ तत्पर रहनेछौँ। खोजी विशेष टिमको यो प्रस्तुति यहाँहरूलाई कस्तो लाग्छ? आफ्नो प्रतिक्रिया जनाउन नबिर्सिनुहोला र भिडियोको अन्त्यसम्म रहनुहोला। नेपालीज एसोसिएसन अफ टुवुम्बाको वार्षिक साधारण सभाको यो सम्पूर्ण गतिविधि यसै कार्यक्रम मार्फत देखाउन गइरहेका छौँ। प्रस्तुत छ नेपालीज एसोसिएसन अफ टुवुम्बाको जनरल एसेम्ब्ली मिटिङ। यही कुरालाई आज माइनेट गरेर हामी मन्डेदेखि नै हामीले लगभग सबै कुरा विधानहरू सबै रेडी बनाइसकेको छौँ। मन्डेदेखि नै यसलाई फेटेयरमा हालेर हामी यसलाई रजिस्टर्ड अर्गनाइजेसनको रूपमा लैजाँदैछौँ। त्यसमा सबै तपाईँ सबैको साथ सहयोगको हामीले अपेक्षा गरेका छौँ र आगामी आउने दिनमा पनि अब चयन हुने नेतृत्वलाई, अब चयन हुने टिमलाई, चाहे नेटको होस्, चाहे नेट युस्क्यूको होस्, चाहे कुनै पनि होस्, त्यसलाई सम्पूर्ण यहाँ बसोबास गर्ने दाजुभाइ दिदीबहिनीहरूलाई सम्पूर्णलाई म विनम्र आग्रह गर्छु कि आफ्नो सकेको टाइम, यो हामी सात समुद्र पारी यहाँ छौँ, अर्काको देशमा छौँ, त्यही पनि हामी यतरी मिलेर बसेका छौँ, हाम्रो धर्म संस्कृतिलाई जोगाइना गरिरहेका छौँ, हामीले सकेका कार्यक्रमहरू प्रोग्रामहरू गरिरहेका छौँ, आफ्नो कार्यव्यवस्थाको बावजुद पनि तपाईँहरू आउनुहुन्छ, यो प्रोग्रामहरूलाई एटेन्ड गर्नुहुन्छ, सधैँभरि यसरी नै हामीले त एउटा यो टिम फर्मेसन मात्र हो, नेटको एउटा चाहिने बोडी चाहिने भएको भएर नेट फर्मेसन गरेको मात्रै हो, समग्र रूपमा सबैको साथ सहयोग बिना यो कहिले पनि सम्भव हुँदैन। तपाईँहरू नयाँ आउने सम्पूर्ण पिँढीहरू र यहाँ पुरानो बसोबास गर्ने सम्पूर्णलाई म फेरि पनि आग्रह गर्छु, अब आउने टिमलाई सधैँभरि साथ सहयोग गरेर के कस्ता अरू कार्यविधिहरू गर्न सकिन्छ यहाँनिर म देख्न सक्छु। पिएचडी गरिसकेका दाइहरू पनि हुनुहुन्छ, पिएचडी गरिराख्नुभएका अरू हाम्रो अभिभावकहरू पनि हुनुहुन्छ र अरू अरू विभिन्न क्षेत्रमा हाम्रो युएसक्यूमा अध्ययनरत साथीहरू पनि हुनुहुन्छ। तपाईँहरूले नयाँ आइडियाजहरू, नयाँ कुराहरू निकाल्न सक्नुहुन्छ, यहाँनिर संस्थामा जहिले पनि राख्न सक्नुहुन्छ, संस्थामा जहिले पनि प्रस्ताव गर्न सक्नुहुन्छ, त्यसलाई मिलेर एउटा टिम बनाएर, टिम फर्म गरेर कसरी काम गर्ने भन्ने कुराको लागि संस्था सधैँ छ। त्यही भएर मैले सम्पूर्ण साथीबाट यो अपेक्षा राखेको छु कि मिलेर सबैले हातेमालो गरेर मिलेर अगाडि आउने टेन्योरलाई सहयोग गर्नुहुनेछ र आफू आफ्नो सही धारणा र सही विचार प्रस्ताव कमिटीबाट ह्यान्ड ओभर भएको जुन फन्ड छ त्यो चाहिँ हामीले युज गर्ने पाएनौँ डाइरेक्ट भनिसक्यौँ है। खासै धेरै प्रोग्रामहरू पनि कोभिडको कारणले गर्दाखेरि धेरै हामीले गर्न सकेनौँ, तर केही गर्दाखेरि पनि पुकारले धेरै राम्रो काम गरेर स्पोन्सरहरू जुटाएर हामीले त्यो त्यहीँबाट खर्च गऱ्यौँ होइन, पर्सनल बजेटिङ। सो हामीसँग स्टिल 5579 जुन पहिला थियो नि
त्यो स्टिल छ अब हाम्रो नयाँ कमिटीले चाहिँ त्यहाँबाट खर्च गर्न पाइन्छ अनि त्यसपछि अर्को सोसाइटी चेक भनेको चाहिँ यो हाम्रो स्कुल छ क्या अन्डर नेटको यो हाम्रो जुन नेटबाट चाहिँ अन्डर चाहिँ स्कुल पनि छ सञ्चालित है नेपाली पाठशाला भनेर भन्छन् ब्रिस्बेनमा तर हामीले चाहिँ के भनेछौँ किड्स इभेन्ट भनेर खोलेका छौँ अनि त्यसबाट पनि हाम्रो केही रकमहरू डोनेसन स्कुलको पेरेन्ट्सहरूले ल नि यति यति पैसा छ भनेर दिनुभएको थियो त्यो पैसा चाहिँ हाम्रो 1976 छ है त्यो एउटै खातामा त्यसरी देखिन्छ यहाँ हामी यो चाहिँ बजेट खर्च गर्नलाई अब आउने कार्यकालमा चाहिँ हामीले यो युज गर्नु पाइन्छ होइन सबैभन्दा पहिला चाहिँ नव निर्वाचित टिमलाई चाहिँ बधाई अनि शुभकामना यो लामो समयदेखिबाट हामीले यसलाई कन्टिन्यू गरिरहेको छौँ अझै एक्साइटिङ पाराले अगाडि बढिरहेको छ अहिले यसपालि झन् यो नयाँ एनर्जेटिक यङ डाइभर्स टिम आएको छ अब यसमा चाहिँ हामी सबै खुसी हुनुपर्ने कुरा भयो सबैजना मिलेर यसलाई माया गरौँ अब यसको बारेमा मैले पुरानो कुरा धेरै खतलेर भनिरहनु पर्ने छैन किनभने सबै कुरा कति कामहरू भइरहेछ के छ नेट कसरी अगाडि बढिरहेछ भनेर सबैलाई थाहा छ हाम्रो पुकार भाइ राजजीहरू नवराज सरहरू उहाँहरूले कन्टिन्यू यसमा दिनुभएको योगदान यो सबैलाई हामी सबैजनालाई थाहा छ र म पनि यसको एउटा पार्ट यसको एउटा हिस्सा हुने मौका पाएको थिएँ 2 वर्ष यो कम्युनिटीलाई लिड गरेँ त्यो बेलामा चाहिँ मैले भोगेको अब त्यो सबै कुरा अब हामी सबैजनाले एज अ मेम्बर कमिटी मेम्बर अथवा यो टिम मेम्बर जेसुकै भए पनि हामी सबैले यो कुरा सधैँ रियलाइज गर्छौँ तर अब मैले सेयर गर्नुपर्ने र सुझाव दिइहाल्नुपर्ने खासै त्यस्तो त केही छैन हाम्रो सधैँ कुरा भइरहेकै हुन्छ अब यसमा चाहिँ यसलाई अझै राम्रोसँग कसरी अगाडि बढाउने भन्ने कुरामा चाहिँ एभ्री डे एभ्री टाइम मेरो साथ सपोर्ट रहँदछ र म जुनसुकै बेला पनि तपाईँहरूलाई कुनै त्यस्तो आवश्यक पऱ्यो भने र मलाई थाहा छ पुकार भाइ हाम्रो राज्यहरू हामी सबैजना तयार नै छौँ अब हुनै लागेको भनेको त अब भर्खरै आउँदै गरेको 30 प्रोग्राम हुँदैछ अब त्यसमा सबैजनाको साथ हुँदैछ यसलाई कसरी लाग्ने अनि अर्को चाहिँ अब अलिकति मैले यहाँ तपाईँहरू हुनुभएको बेलामा सेयर गर्न खोज्दा चाहिँ यसपालि हामी फेरि फ्लावर फेस्टिभल गर्दैछौँ को इन्सिडेन्टली म चाहिँ फेरि त्यसलाई कोअर्डिनेट गर्दैछु सबैजनाको सल्लाह अनुसार अब त्यसमा पनि तपाईँहरूको साथ सपोर्ट हुनेछ भन्ने चाहिँ अपेक्षा सकाएँ आफ्नो नम्बरमा 2020-21 को नेटिभेसनको मेम्बर अशेष श्रेष्ठलाई प्रेसिडेन्ट हुँदाखेरि मेम्बर भनेर यसो चिन्ने मौका पाएको थिएँ र 2021-22 को कमिटी फर्म हुँदाखेरि अध्यक्षको रूपमा म बसेको थिएँ कमिटीमा र नेट युएसमा हुँदाखेरि स्टुडेन्टको वरिपरि बसेर काम गर्न पाइराखेको थियो र स्टुडेन्टहरूलाई वेलकम प्रोग्रामदेखि लिएर अब जे जसो हल्का सहयोग गर्न सकिन्छ त्यो सबै गर्न पाउँदाखेरि आजसम्म रमाइलो नै लागिरहेको छ र म मेरो टिमहरूलाई पनि धन्यवाद दिन चाहन्छु अनि लरियाजी यहीँ हुनुहुन्छ र अरू टिम मेम्बरहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु आजसम्मको साथ र सहयोगको लागि र नेट युएसकीबाट स्टुडेन्टहरूको माझबाट अब नेपालीज एसोसिएसन अफ टुम्बामा को सचिव हुन पाउँदाखेरि एकदमै आभारी छु र अहिलेसम्म स्टुडेन्टलाई मात्रै स्टुडेन्टको वरिपरि बसेर काम गरिरहेको थियो भने अब टुम्बामा रहनुभएका सम्पूर्ण नेपालीहरू नाम चाहिँ रिकेश श्रेष्ठ हो म चाहिँ हालसाल अहिले भर्खरै भयो धेरै कुरा भएको छ डिसेम्बरमै आएको सबैजना अहिले चाहिँ म मास्टर्स गर्दैछु युएसमा स्ट्रक्चरल इन्जिनियरिङमा र हालसालै आउँदाखेरि चाहिँ सुरुमै आउँदाखेरि अब नेट युएसको बारेमा फेरि थोरै अब सुन्नमा पाएको थिएँ मैले जस नेपाल हुँदाखेरि नि मैले सुनेको थिएँ जस्तै हाम्रो पुगाल दाईको नाम नेट युएसको जस्तो धेरै सुनेको थिएँ अनि त्यस अन्तर्गतै अब घुलमिल हुँदा जस्तै हाम्रो नेपालीज कम्युनिटीमा घुलमिल हुँदा चाहिँ नेपालीज किड्स इभेन्ट भनेर बच्चाहरू यसो खेलाउने अनि यो भाषाहरू सिकाउने भन्ने हाम्रो उद्देश्य त्यति मात्रै थियो हाम्रो स्कुल केही पनि थिएन 2018 सुरु भयो लगभग हामीले 18 मिनटको स्कुल सुचारू गर्ने ट्राई गऱ्यौँ कतिजना भाइ बहिनीहरू त्यसबाट यही कुरा सिकेँ र त्यसमा एउटा अब मैले आफ्नो उदाहरण दिँदाखेरि मेरो जोडो छोरोले त्यसबाट कन्फिडेन्स पायो उसले यस्तो स्टेज प्रोग्रामहरू भयो भने अस्ति एउटा नेपाली गीत गाएको थियो त्यस्तो त्यस्तो कुराहरू खोज्छ त्यही कुराहरू खोजेँ आफूले उनीहरूले चाहिँ फ्लुएन्टली तपाईँको नेपाली बुक पढोस् लेख्न जानुहोस् भन्ने कुरा होइन कि आफ्नो कल्चर कसरी हुने के हो तिहारमा के गर्ने भाइटिकामा के गर्ने त्यस्तो त्यस्तो कुराहरू जान्छ भने हाम्रो खुसी हो जुन हामी त्यति राम्रोसँग लागिरहेको थियौँ अब यो कोभिडले गर्दाखेरि अलिअलि अलमल भएको छ अस्ति
राजदाईसँग हाम्रो सफल भएर अब यो यस्तो फेरि सञ्चालन गर्ने भन्ने सल्लाह भइरहेको छ। अब नयाँ न्यापको अध्यक्ष हजुरको प्रस्ताव दिनुभएको अन्त बधाई छ। अब हामी फेरि कोअर्डिनेसन गरेर लगभग यो अब सेप्टेम्बर स्कुल भन्ने धेरै धेरै बधाई तथा संस्थालाई एकदमै उदाहरणीय काम गरेर अगाडि लैजानुहुन्छ भन्ने अपेक्षाका साथ शुभकामना दिन चाहन्छु र आजसम्म न्याटले जे जति काम नेपाली समुदायमा गरेको छ त्यसको प्रशंसा गर्न चाहन्छु र जे जति गर्न सकिएको छैन आगामी दिनमा अब बनेको आज बनेको समितिले गर्नेछ भन्ने पनि एउटा आशा राख्न चाहन्छु। आज म यहाँ कार्यक्रममा उपस्थित हुँदै गर्दाखेरि ग्रीष्मना थुप्रै कार्यक्रमहरू उपस्थित भइसके तर पनि ग्रीष्मको तुलनामा टुम्बामा केही हामी थोरै सङ्ख्यामा छौँ तर पनि जे जति कार्यक्रमहरू गर्ने सोचले जुन खालका कमिटीहरू बनेका छन् एकदमै सराहनीय छन् एकदमै राम्रा छन् र प्रशंसनीय छन्। जसरी आज जुन खालको एउटा युवा नेतृत्व आएको छ जुन खालको समितिलाई दौडाउनको लागि एउटा समिति बनेको छ पक्कै पनि राम्रो काम गर्नेछ भन्ने आशा व्यक्त गर्न चाहन्छु। मलाई लागेको थोरै कुरा के हो भने कुनै पनि संस्था यहाँ अघि भनिसक्नुभयो हामी छिट्टै यसलाई आधिकारिक रूपमा यहाँको फेयरवर्क लगायत सम्बन्धित निकायमा हामी दर्ता गरेर जानेछौँ भन्ने कुरा गरिसक्नुभयो त्यो मैले पाइसकेँ तर पनि आज हामी लगभग यहाँ 60-70-65 सङ्ख्यामा होला एउटा माइन्डेड उठाउने हामी सबै आएको आज भोलिपछि फेरि भेट हुन सकिँदैन त्यो उठाएर त्यो लिस्ट लिनु भयो भने एटलिस्ट संस्था डर हुन्छ तपाईँ संस्थाको रजिस्ट्रेसनको लागि जानुभयो भने ऊ यिनीहरूकोमा रहेछ है यतिको सङ्ख्यामा मान्छेहरू रहेछ यो कम्युनिटी राम्रो रहेछ यो संस्था राम्रो छ भन्ने खालको छ पर्छ जस्तो मलाई लाग्छ। मैले नेपालको एक्सपिरियन्सले भन्दैछु है हरेक तपाईँहरूको मिटिङमा माइनर बुझाउने काम गर्नुहोस् के कामहरू हुन्छन् के कामहरू भएका छन् के गर्नु छ त्यो लेख्ने काम गर्नुहोस्। आज सचिवको प्रतिवेदन आउनुपर्ने थियो के कति कारणले आएन आगामी दिनमा अब भन्ने समितिले नेक्स्ट यस्तै मिटिङमा चाहिँ ल्याउनु होला त्यस्तै कोषाध्यक्षको अध्यक्षको प्रतिवेदन हुन्छ वर्षभरि के काम भयो के कति कामहरू हुन सकेन के कारणले हुन सकेन त्यस्ता खालका कुराहरू तपाईँले राख्नुभयो भने संस्थामा एकदमै फियर छ है संस्था एकदम राम्रो छ सबै कुरा क्लियर राखेको छ भन्ने म्यासेज पछाडि बसेको यो सोसाइटीमा पछाडि बसेको जो आज यहाँ छैन उनीहरूले पनि त्यो कुराहरू पाउँछ र स्पोर्टको धेरै राम्रो कामहरू गतिविधिहरू भइराखेको मैले देखेको छु फेसबुक लाइभ हेरिराखेको हुँदै मैले बिर्सनु हुँदा पनि सँगै हाम्रा अर्का हामी हरेक धर्म संस्कृति चाडपर्वहरूलाई सम्मान गर्छौँ विभिन्न समुदायबाट हामी यहाँ एकमुष्ट रूपमा जम्मा भएका छौँ हरेक खालका गतिविधि कार्यक्रमहरूलाई यो नेटले चाहिँ समेट्दै गयो भने हामी यो टुम्बाको यो सानो सोसाइटीमा एक महिना अगाडि नै कार्यक्रम अर्गनाइज गरेर एउटा मात्र ब्यानर पोस्ट केही फेसबुकमा राख्यौँ भने पनि जुट्न सकिन्छ त्यस्ता खालका कार्यक्रमहरू गरौँ र यो किड्स इभेन्टको जुन राम्रो काम गर्नुभएको छ अत्यन्तै राम्रो थियो यसलाई तुरुन्तै सञ्चालन गर्नुहोस् नेपाली अभिभावकहरू आएको मेरो सोपन छ र किड्स इभेन्टको लागि महिनामा चारवटा विकेन्ड जस्तो चारवटा विकेन्डमध्येको कुनै पनि दिन मैले केही हेल्प गर्नुपर्छ आफ्नो भाषा संस्कृति सिकाउनु बच्चाहरूको लागि होइन म सधैँ तत्पर छु यो नि यहाँ घोषणा गर्न चाहन्छु। नेपाली रेडियो कार्यक्रममा 2.5 वर्ष भोलिन्टियर गरेँ आजको यो गतिविधि खोजी विशेष युट्युब च्यानलबाट आउनेछ म त्यसलाई केही स्क्रिप्ट मिलाएर राख्नेछु र यहाँहरू सम्पूर्णलाई धेरै धेरै बधाई छ र आगामी दिनहरूमा माइन्डेड उठाउने काम गर्नुहोस् के कार्यक्रमहरू जस्तो अघि यहाँ हामीले आएको थियो चिया खाने जम्मा हुने समयमै पनि न्याटले न्याट भनेको संस्था यस्तो हो यसले यस्तै यस्तै कामहरू गर्दै आएको छ यी काम गरिसकेको छ आगामी दिनमा यस्तै यस्तै काम गर्नेछ भनेर एउटा पावर पोइन्टमा स्लाइड बनाएर देखाउन सक्नु पाएको भए नयाँ आउनुभएको जसले न्याटको बारेमा राम्रोसँग थाहा छैन उहाँहरूलाई राम्रोसँग जानकारी हुने थियो अहिले भन्नुभएको नवनिर्वाचित अध्यक्ष लगायतको टिमले आगामी दिनमा यस्ता काम गर्नेछ र तपाईँहरूलाई म बाहिर बसे पनि समितिमा बस्नुपर्छ भन्ने छैन मैले यदि केही जानेको बुझेको रहेछु र मबाट केही त्यस्तो सहयोगको अपेक्षा चाहनुहुन्छ संस्थालाईको बारेमा भने म सधैँ तत्पर छु मेरो आफ्नो सुझाव भनाइ यही अन्त्य गर्छु। न्याटको स्थापना चाहिँ 2009 सालमा भएको हो होइन यसको संस्थापक अध्यक्ष चाहिँ हाम्रो विजय गेवाली हो मलाई थाहा भएअनुसार है त्यस पछाडि हुँदै लगायत देवराज पौडेल माधव अजित माधव पौडेल हुँदै हुँदै अरुण ढकाल उहाँले नाम छुटाएको मान्छेहरूको नाम मात्रै मैले भनिरहेको छु होइन त्यस पछाडि आएर हाम्रो नेपाली यहाँ एकदम सीमित
20-22 जना नेपालीहरू थियौँ हामी होइन, तिनीहरूलाई चाहिँ एकजुट कसरी बनाउने, जुन अहिले नेटको उद्देश्य नै खास त्यही हो, हामी नेपाली जति पनि टुवुम्बामा बसोबास गरिरहेको छौँ उनीहरूलाई एउटा प्लेटफर्म दिने, उनीहरूलाई आएर हाम्रो कल्चर कसरी सेयर गर्ने, एकअर्कामा साथ सहयोग कसरी बाँड्ने र साथसाथै हाम्रो आगामी नयाँ पुस्तालाई चाहिँ कसरी हाम्रो भाषा संस्कृति कलालाई चाहिँ अगाडि बढाउने भन्ने उद्देश्य मेन उद्देश्य त्यही हो नेटको चाहिँ होइन। तर अब विभिन्न कारणवश हामीले कोही बेला कुनै कार्यक्रम गर्न सकेनौँ अथवा विभिन्न बाधा अडचनहरूले फाइनेन्सियल कारणले पनि कति केस हामीले सोचेको अनुरूप कार्यक्रम गर्न सकेनौँ र त्यो हाम्रो सोचलाई चाहिँ अगाडि बढाउन सकेनौँ। पछाडि अब विकास हुँदै आउने क्रममा चाहिँ अब नेटले त्यस पछाडि हामीले नेट स्कुलमा हात हालेको छ, नेट स्पोर्ट्समा हात हालेको छ, त्यस पछाडि अब हाम्रो चाहिँ यस्तो भइदियो कि यो टुम्बामा बसोबास गर्ने सबै सेटल भएको मान्छेहरूको चाहिँ नेट अर्गनाइजेसन भयो होइन, अनि नेट युएसकीसँग चाहिँ सम्बन्धै नहुने, नयाँ आउने स्टुडेन्टहरूसँग चाहिँ हाम्रो सम्बन्धै नहुने हुँदाखेरि चाहिँ अहिले चाहिँ नेट युएसको अवधारणा लिएर आएर चाहिँ हामीले चाहिँ नेट युएसकीको इस्टाब्लिस गरेर अब चाहिँ नयाँ आउने स्टुडेन्ट लगायत र जति पनि पढिरहनु भएको छ उहाँ स्टुडेन्टहरूलाई चाहिँ नेटसँग आबद्ध गर्ने उद्देश्यले चाहिँ नेट युएसकीको स्थापना भएको। अब मेन यो मैले अघि भने जस्तै मेन उद्देश्य चाहिँ हाम्रो कला संस्कृतिलाई कसरी बचाइराख्ने, यो प्रदेशमा हामी नेपालीहरू जति पनि छरिएर बसेको टुवुम्बामा उनीहरूलाई एक ठाउँमा कसरी ल्याउने र हाम्रो आगामी पुस्तालाई चाहिँ हाम्रो कला संस्कृति र हाम्रो ट्रेडिसनहरूलाई चाहिँ कसरी अगाडि बढाउने भन्ने नै हो ल्याङ्ग्वेज, विशेष गरेर चाहिँ भाषालाई। हाम्रो बच्चाहरूले अब हामीले जतिसुकै प्रयास गरे पनि घरमा बसुन्जेल हामीले बोलेको बुझ्दिन्छन्, तर हामीसँग कम्युनिकेसन गर्नु पऱ्यो भने चाहिँ उनीहरूले चाहिँ इङ्ग्लिसमै फर्काउने भयो भने त्यो ठुलो समस्या, अहिलेको विकराल समस्या हामीमध्येमा। यसो हुँदा हुँदाखेरि हामीलाई यति डर छ कि हाम्रो भाषा नै लोप हुने भएर जाने हो कि हाम्रो सेकेन्ड जेनेरेसनले चाहिँ नेपाली नै नबोल्ने हो कि हाम्रो चाहिँ बुवा आमालाई बिर्सिने हो कि, त्यस्तो स्थिति हुँदाखेरि नेटको उद्देश्य मेरो विचारमा मैले देख्दाखेरि चाहिँ अब आउँदाखेरि यसमा नै धेरै जोड दिनु पर्ला होइन, विशेष गरी यो हाम्रो जुन चाडपर्वहरू जुन छ दिन सबै कार्यक्रमहरूलाई अगाडि लिएर आएर त्यस पछाडि आएर के अरे स्कुललाई विशेष गरी अगाडि बढाउनु सक्नुभयो भने चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ। धन्यवाद। दिवस चापागाई प्रेसिडेन्टको लागि प्रस्तावित नाम हो होइन, त्यसमा प्रस्तावक हुनुहुन्छ रोहिणी देवकोटा, कसैलाई केही भन्नु छ, कसै केही अब्जेक्सन छ? पहिला मैले पर्सनल एउटा ब्रदरको रूपमा चिनेको होइन, मैले कहिले पनि त्यो नेटबाट हेल्प हुँदा कुनै पनि गाह्रो साह्रो केही पऱ्यो भने एकपल्ट फोन गरेर राति सायद 11 बजे फोन गरौँ, फोन उठाएर होइन हेल्परहरूलाई कहाँ आउनुपर्ने हो, त्यो कुरा सायद हामीले सिक्नुपर्छ पुकारबाट जस्तो लाग्छ है। एकदम त्यसलाई एकदम धेरै धेरै धन्यवाद हुन्छ। सायद त्यो कारणले पनि सायद आज यो जुन मामला आएको छ नेटको लागि सायद त्यसको लागि म पुकार धेरै धेरै पर्सनल्ली एकदम धन्यवाद दिन चाहन्छु र होपफुल्ली यो चाहिँ स्प्रिट चाहिँ क्यारियन अर्को टिमले पनि गर्छ होला भन्ने आशा राखेको छु। थ्याङ्क यू सो मच। तपाईँ सबैलाई म मेरो व्यक्तिगत तर्फबाट, संस्थाको तर्फबाट र सम्पूर्ण समुदायको तर्फबाट ताली बजाएर धन्यवाद। यहाँनिर हुन सजिलो छ, गर्न गाह्रो छ है, सबैले यो कुरा चाहिँ बुझिदिनुपर्छ। मूल मेन कुरा बुझ्नुपर्ने भनेको यो कुरा मूल धारै यही हो है। मैले त्यही भएर अघि पनि भनेको हो, सबैले सीमित कुरा जानेको हुन्छ, सबैसँग सीमित ज्ञान हुन्छ, त्यसलाई कसरी ब्रोडर बनाउने भने तपाईँहरू जस्तै जो अहिले हातेमालो गरेर आउनु भएको छ, यहाँ अहिले कुरा उठाउनु भएको छ होइन, यो लगभग हामीले 22-25 दिन अगाडि हामीले एजिएमको घोषणा गरेका थियौँ, त्यो पेजमा गएर यसो सर हेर्नुभयो सबैले भने त्यहाँनिर 2 भन्दा बढी लाइकै छैन हो, सबैको पर्सनल इन्ट्रेस्ट नहुनसक्छ, जरुरी पनि छैन, सबैको आफआफ्नो सोच आफआफ्नो विचार हो, तर अल्टिमेटली के हो भने यहाँनिर जहिले पनि दुःख पर्दा होस् जे होस् लास्टमा आउने नेट किन किन हाम्रो संस्था यही हो, त्यो भएको भएर जसरी पनि अल्टिमेटली लास्टमा आउने नाम यही नै हो, गुनासो आउने ठाउँ यही नै हो। त्यही भएर यसको प्रवर्धन, यसको संरक्षण, यसलाई राम्रो अझै राम्रो, यसलाई अझै विशेष कसरी गर्न सकिन्छ, मूल कुरा हामीले यहाँनिर बुझ्न जरुरी के छ भने यो एउटा भोलिन्टियर संस्था हो, विदेशमा आएर भोलिन्टियरले टाइम दिन र काम गर्न 2 वर्ष आफ्नो कमिट गर्न कति गाह्रो हुन्छ भन्ने कुरा गर्दै गइसकेपछि एउटा टिममा बसिसकेपछि त्यो सबैलाई महसुस हुने कुरा हो। यसैलाई मध्यनजर गर्दै म सम्पूर्ण साथीहरूलाई, म सुदीपजीलाई पनि म धेरै धन्यवाद दिन चाहन्छु, तपाईँले उठाएका कुराहरू एकदम जायज छन्, म
दाईले भनेका कुराहरू एकदम दाई छन्, सबैले राख्नुभएको भाइले सबैले राखेका कुराहरू एकदम दाई छन्। यसरी यस्ता बहसहरू यस्ता कुराहरू आउँदै गयो भने बल्ल संस्थाको भ्याल्यु हुन्छ, बल्ल संस्थामा भ्याल्यु एड हुन्छ, बल्ल संस्था ब्रोडर वेमा जान्छ, ना कि जे भन्दा पनि अँ हो भन्यो भने त्यो कहिले पनि केही पनि हुँदैन। हो भन्यो भने त्यो गर्ने मान्छेलाई पनि त्यो लाग्छ मैले खतरा गरेर आएको छु जस्तो लाग्छ, होइन? जसरी नेट युएसक्यूको टिम मलाई लाग्छ सर्वप्रथम पहिलोचोटि हो नेटसँगै नेट युएसक्यूको टिमलाई ल्याएर हामीले यसरी गठन गरेका छौँ, नेट युएसक्यूलाई सम्पूर्णलाई यसरी चिनाएका छौँ, होइन? यिनी कुराहरू यस्तै कुराहरूलाई अब अझै ब्रोडर वेमा कसरी गर्ने तपाईँहरूको साथ सहयोग चाहिन्छ, सबैले कोअर्डिनेट गर्नुहोस्, सबैले राम्रो राम्रो सुझाव सल्लाह दिनुहोस् र हामी यसलाई छिटै नै यहाँको फेयर वर्कसलाई रेजिस्टर गर्छौँ। हामी आजको लागि लगेर यो विधानलाई संशोधन गरेर हाम्रो माइन्ड एकदमै रेडी छ, त्यसलाई गर्छौँ। संस्थाको पेजलाई कसरी लाइक गर्नुभएको छ सबैले लाइक गरिदिनु होला। नेपाली एसोसिएसन अफ टुम्बा भनेर छ, नेपाली एसोसिएसन इन टुम्बा पनि छ अनि एट टुम्बा पनि छ, के छ, हामी चाहिँ नेपाली एसोसिएसन अफ टुम्बा हौँ। यसलाई चाहिँ बुझेर सबैले यो कुरालाई मध्यनजर गरेर होइन पेजको दायरामा बस्नुहोस्। नेट युएसक्यूको आफ्नो पेज छ, नेट युएसक्यूको पेजलाई लाइक गर्नुहोस्, आफ्ना सल्लाह सुझावहरू के छन् त्यहाँ दिनुहोस् र सम्पूर्णले यसरी जसरी अहिले आउनुभएको छ यति ठुलो मास हेरेर मैले पुरानो अनुहार कुनै पनि देखेको छैन, दुई चारजना सीमित भएर सबै तपाईँ नयाँ अनुहार हो, यही अनुहार यही जोसका साथ तपाईँहरू अगाडि बढ्नुहोस्, संस्थाको सधैँ भलो हुन्छ, तपाईँको सधैँ भलो हुन्छ। यति भन्दै म निवर्तमान अध्यक्ष आफ्ना शब्द यहीँ राख्दै र आजको कार्यक्रमलाई अन्त्य गरिदिनु होला। अबको नवनिर्वाचित अध्यक्ष दिवस चापागाईजीलाई म यो अन्तिम मन्तव्य राखिदिनु होला। हार्दिक हामी नौजनाको टिमले अब नेटलाई लिड गरेर मात्रै जाने हो, काम गर्ने कम्युनिटी सबैजनाले हो। हामी टुवम्बामा सायद मलाई लाग्छ 1800 प्लस नेपालीहरू छौँ र नौजना हाम्रो मेन उद्देश्य भनेको सबैजनालाई जुटाउने टुगेदर र सबैजनाको सपोर्ट भयो भने मलाई लाग्छ हामी दुई वर्ष तपाईँहरू सबैसँग मिलेर काम गरेर स्टुडेन्ट क्लब सँग लाइज गरेर सँगै जानेछौँ। कुनै पनि समस्या भयो भने नेट कम्युनिटीको मेम्बरहरू हुनुहुन्छ तपाईँहरू सधैँ आउनुहोला। के नेपलेज किड्स इभेन्ट हाम्रो मेन फोकस अब उसलाई सुरु गर्ने नेक्स्ट मन्थबाट, धेरै ठुलो रेस्पोन्सिबिलिटी छ, धेरै चाडबाडहरू आउँदैछन् नेक्स्ट 2-3 मन्थ्समा। सायद युएसक्यू क्लबले भनेअनुसार क्यालेन्डरको पनि व्यवस्था गर्ने, क्यालेन्डर इभेन्ट बनाएर क्यालेन्डर राख्ने, नेपाली कम्युनिटीलाई अलि पहिले चाँडै टाइम दिएर इन्फर्म गरेर यो इभेन्ट हुँदैछ है भन्यो भने पनि सायद धेरै पार्टिसिपेसन होला कि भन्ने हामीले आशा गरेका छौँ। पुकारजीले भन्नुभयो जस्तो फेसबुकमा 2-3 नेपाली पेज छ, नेट नेपालीज एसोसिएसन अफ टुवम्बा नेट चाहिँ हाम्रो अफिसियल पेज हो, नेपालीज इन टुवम्बा भन्ने पेज पनि छ त्यहाँ, त्यो पनि धेरै नै एक्टिभ छ, सायद धेरैजनाले पोस्ट स्टुडेन्टहरू नयाँ आउनु भएको स्टुडेन्टहरूले पनि पोस्ट गर्नुहुन्छ जबको लागि कोठाको लागि। अहिले सबभन्दा ठुलो प्रब्लम भनेकै सायद रुम होला। नेटमा अप्रोच पनि गर्नुहोस्, हामीले आफूले सहयोग गर्न जति सकिन्छ गर्छौँ, तपाईँको पोस्ट सेयर गर्नेछौँ नेपाली समुदायमा। नेपालीज अभिभावक एउटा फेसबुकमा एउटा नयाँ पेज आएको छ, सायद 1 हप्ता भयो होला, यहाँ टुवम्बामा हुनुभएका अभिभावकहरूको लागि पेज बनाइएको छ, सायद को एडमिन हुनुहुन्छ अझै पनि मैले त्यो थाहा छैन तर त्यो पत्ता लगाउन सकिन्छ। धेरै राम्रो कुरा हो, टुवम्बामा सायद धेरै नै अभिभावक हुनुहुन्छ, उहाँहरूलाई गेट टुगेदर गर्ने एउटा प्लेटफर्म बनेको छ, हामीले सायद उहाँहरूसँग पनि लाइज गरेर अभिभावकको जमघट पिकनिक फ्युचरमा एउटा प्लान गर्न पनि सकिन्छ।